गत साउन 22 गते बिहान झरेको पहिरोका कारण गुल्मीको मालिका गाउँपालिका 2 को दुनाम गाउँका 65 घरधुरी तिरपलमुनि बस्न बाध्य भएका छन्। 40 घरधुरी पूर्ण रूपमा विस्थापित भएका छन्। पहिरोले घर चर्केर उच्च जोखिममा परी कुल 65 घरधुरीलाई मालिका गाउँपालिकाले तिरपल वितरण गरेर बसेका छन्। स्थानीय समाजसेवी रविन्द्र विकले भने 2072 साल यता यो स्थान उच्च जोखिममा परे पनि स्थानान्तरणका लागि नेताहरूले ध्यान दिन सकेनन्। उनका अनुसार 2072 सालको साउन 9 र 10 गते त्यसै दुनाम गाउँमा पहिरो जाँदा 48 घरधुरी विस्थापित भएका थिए। झन्डै 40% दलित समुदायको बसोबास रहेको दुनामको कोसिलाबाङ, गुलियारा र काब्राबाङमा गएको उक्त पहिरोले विस्थापित भई त्यहाँका बासिन्दा माथि डाँडामा पाल टागेर बसेका थिए। त्यति बेला गुल्मी क्षेत्र नम्बर 2 का संसद तथा पूर्व मन्त्री गोकर्ण विष्ट लगायतका विभिन्न दलका नेताहरू त्यहाँ पुगेर पहिरोबाट विस्थापितहरूलाई सुरक्षित बस्तीमा सार्ने र आय आर्जनमूलक कार्यक्रमहरू पारिदिने आश्वासन दिएका थिए, जुन आश्वासनमै सीमित भएको समाजसेवी विक गुनासो गर्छन्। नेताहरू चुनाव ताका आउनुहुन्छ, अनेक आश्वासन दिनुहुन्छ, तर बोली र व्यवहार फरक छ। यो गाउँका अधिकांश परिवार दलित गरिब छन्। उनीहरूलाई चुनावमा मिठा मिठा आश्वासन र खानपिन गराएर भोट तानिन्छ। चुनाव सकिएपछि फर्केर हेरिँदैन। विकले भने त्यसै गाउँको च्यानडाँडा माविको नवनिर्मित 9 कोठे भवन पहिरोले क्षति पुर्याउँदा 3 कोठा बस्ने नसकिने बाँकी कोठाहरू चर्किएर जोखिम पुर्याउँदा विद्यार्थीहरू चोरमा बसेर पढ्न बाध्य भएको त्यस विद्यालयले जनाएको छ। साउन 22 गतेदेखि त्यहाँको सिद्ध प्रावि र च्यानडाँडा स्वास्थ्य संस्थाको भवनमा 1 हप्तासम्म सामूहिक बसोबास गरेका 65 घरधुरीका मानिसहरू अहिले कोही छिमेकीको घरमा त कोही पालिकाले दिएको तिरपल टाँगेर बसेको विकले बताए। करिब 20 घरधुरीको घरमा राशनको अभाव समेत रहेको विकले बताए। 2 जना घाइते मानिसहरूको उपचार भइरहेको छ। टिकाराम घरतीको एउटा ब्याउने र एउटा लैनो भैँसी बगेर मरेका छन्। उनको लत्ता कपडा राशन पानी सबै बगाएर क्षति भएको छ। मालिका गाउँपालिका अध्यक्ष देवीराम अर्यालले संग्रह प्रदेश सरकारले दुनाम गाउँका बासिन्दालाई सुरक्षित बस्तीमा सार्नका लागि बजेट पारिदिनु पर्ने कुरामा जोड दिएका छन्। प्रारम्भिक राहतका कार्यक्रमका बारेमा छलफल भइरहेको अर्यालले बताउँदै आएका छन्। बाढी पहिरोमा परी मानिसको ज्यान गए मात्रै सरकारवालाको ध्यान आकृष्ट हुने प्रचलनका कारण दुनाममा बासिन्दा पटक पटक पहिरोले घरबारी बगाएर क्षति भोग्दै आउनु परेको छ। यसपालिको यो क्षति नियाल्न अहिलेसम्म पालिका बाहेक ठूला नेता त्यहाँ पुगेका छैनन्। यसै सम्बन्धमा उनै समाजसेवी विकसँग सहकर्मी प्रेम सुनार टेलिफोन कुराकानी गर्दै हुनुहुन्छ। अहिलेको अवस्था त मान्छे लगभग 40 घरधुरी विस्थापित छन् सर। अरूको घरमा बसेका छन्। अनि स्कुलमा स्कुलको भन्दा पनि स्वास्थ्य चौकी च्यानडाँडा स्वास्थ्य चौकी भवनमा बसेका थिए। लगभग 1 हप्ता जति बसे, अहिले बिदो गरेपछि घाम लागेपछि फेरि घरमा फर्केर बसेका छन् सरकै। कोही धेरै जसो अरूकै घरमा बसेका छन् सर। अनि पालिकाले तिरपाल बाँडो भने होइन कति घर दुरीला तिरपाल? हजुर, तिरपाल चाहिँ 62 घर धुरीलाई चाहिँ तिरपाल पारेको छ पालिकाले। अनि 40 घर दुरी विस्थापित 65 घर दुरीलाई कसरी बाँड्यो त? उच्च जोखिममा, जस्तो जोखिममा घरमा जोखिम हुँदाहुँदै पनि घरमा बसिरहेका छन्। घरहरू तोर्किएका घरहरूले ती तोर्किएका घरहरू तोर्किएर चाहिँ भाषिएका जमिन भाषिएका घर वरिपरिहरू जोखिममा रहेका घरहरूले पनि बाँडेका थियो। 40 घर मध्येमा 14 घर स्वास्थ्यकै चौकीमा बसेका थिए, स्वास्थ्य चौकीमा। अनि यो सिद्ध मालिका आधारभूत प्राविमा पनि बसेका थिए। अनि र अरूको आफन्तका घरमा सुरक्षित ठाउँहरूमा बसिरहेका थिए। चुनावमा त माननीय गोकर्ण विष्टजी त्यही ठाउँमा गएर, कोसिलाबाँध ठाउँमा गएर अब धेरै भाषणहरू गर्ने गर्नुहुन्छ। नेताहरू, सबै दलका नेताहरू चाहिँ अब आएर भाषण गर्ने काम गर्नुहुन्छ, तर काम गर्ने सिलसिलामा चाहिँ त्यस्तो चाहिँ देखिँदैन सर। अनि कोसिलाबाँध भनेको कहाँ, पाटखर्क हो कि कहाँ हो? यो दुनाममा पर्छ सर, कोसिलामा जन्ने। यो दुनाम अहिले चाहिँ के ठाउँ हो त? अहिले पनि कोसिलाबाँध पनि 2 घर विस्थापित थिए सर। अनि यो काब्राबाङ भन्ने काब्राबाङ भन्ने बस्ती नै चाहिँ भाषिरहेछ सर। 72 सालमा पनि भाषिरहेको थियो, त्यति बेला पनि विस्थापित थिए र अहिले पनि भाषिरहेछ सर। र यो धारा भन्ने ठाउँमा हो सर, यो नजिकै हो। अहिले एरिया एउटै हो, उसको मतलब हो यो ठाउँ एउटै हो सर। अनि उल्लेर भन्ने यो च्यानडाँडाको मावि युडब्ल्युएसले 9 भवन बनाएको थियो। अनि त्यो भेट्ने र अलि फेरि यो अफिसको नीति नियम हो अथवा नक्सा हो भनेर गर्दाखेरि पनि यो अलि
ढिकमा चाहिँ फिलिङमा चाहिँ फिलिङ ठाउँमा भवन बनाउँदाखेरि त्यो अहिले चिरा फारा भएर चाहिँ छेद विच्छेद भएको छ। भनेपछि पटक पटक क्षति हुँदाखेरि राज्यको ध्यान गएन यसको मतलब? हो सर हो। हस्, जानकारीको लागि धन्यवाद। हजुर, धन्यवाद।